नमस्कार, म श्रवण कुमार आचार्य ए टु जेड अनलाइन इन्स्टिट्युट को यूट्यूब चैनल में हजुरलाई स्वागत छ। ए टु जेड अनलाइन इन्स्टिट्युटले त्रिभुवन युनिभर्सिटी अंतर्गत बीबीएस र एमबीएस प्रोग्राम को विभिन्न न्यूमेरिकल सब्जेक्टहरुको पेड प्लस थ्योरेटिकल सब्जेक्टहरुको फ्री क्लास धेरै वर्ष अगाडिबाट प्रोवाइड गर्दै आइरहेको छ। यसमा तपाईले कसरी क्लास लाग्न सक्नुहुन्छ, के कुराहरु फ्रीमा पाउनुहुन्छ, के कुराहरु पेड हुन्छ भन्ने बारेमा स्पेशल यो भिडियो तयार गरेको छौं। बीबीएस सेकेंड ईयर, बीबीएस थर्ड ईयर, बीबीएस फोर्थ ईयर, एमबीएस फर्स्ट सेमेस्टर, सेकेंड सेमेस्टर, थर्ड सेमेस्टर र फोर्थ सेमेस्टर को हरेक सब्जेक्टहरुको क्लास हामीले गर्दै आइरहेको छौं। जसमा तपाईले हामीले गर्ने क्लासहरु कस्तो हुन्छ भन्दा न्यूमेरिकल सब्जेक्टहरु पेड क्लास हुन्छ भने थ्योरेटिकल सब्जेक्टहरु फ्रीमा पाउनुहुन्छ। फर एक्जाम्पल हामीले बीबीएस फोर्थ ईयर में तीनवटा न्यूमेरिकल सब्जेक्ट हुन्छ, इन्भेस्टमेन्ट, कर्पोरेट फाइनान्स र फाइनान्शियल इन्स्टिट्युसन। त्यो तीनवटा क्लासहरुको पेड क्लास गर्छौं भने अरु दुईवटा रिमेनिङ थ्योरेटिकल एन्टरप्रेन्योरशिप एन्ड बिजनेस रिसर्च को चाहिँ फ्री क्लास दिन्छौं। त्यसैगरी एमबीएस फर्स्ट सेमेस्टर में स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्स दुईवटा न्यूमेरिकल हुन्छ, त्यसको पेड क्लास गर्छौं भने रिमेनिङ तीनवटा थ्योरेटिकल सब्जेक्टहरुको फ्री क्लास गर्छौं। त्यसैगरी सेकेंड सेमेस्टर में प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट, फाइनान्शियल मैनेजमेंट, मैनेजमेंट अकाउंटिंग गरेर तीनवटा न्यूमेरिकल सब्जेक्ट हुन्छ, त्यसको पेड क्लास गर्छौं भने अर्को दुईवटा रिमेनिङ सब्जेक्टहरुको फ्री क्लास गर्छौं। थर्ड सेमेस्टर में फाइनान्शियल मार्केट पेड क्लास हुन्छ भने अरु रिमेनिङ थ्योरेटिकल सब्जेक्टहरुको फ्री क्लास हुन्छ। फोर्थ सेमेस्टर में त्यसै गरेर इन्भेस्टमेन्ट, कर्पोरेट फाइनान्स लगायत अन्य न्यूमेरिकल सब्जेक्टहरुको पेड क्लास हुन्छ भने अरु थ्योरी रिमेनिङ सब्जेक्टहरुको फ्री क्लास हुन्छ। यसै मानेमा हामीले बीबीएस सेकेंड ईयर को फाइनान्स को पनि फ्री क्लास गर्दै आइरहेको छौं। बीबीएस थर्ड ईयर को फाइनान्स को पनि फ्री क्लास गर्दै आइरहेको छौं। हाम्रो समय क्लास हुने समय भनेको साँझ 6 बजेपछि 10:30 बजेसम्म मात्रै हो। त्यो भएर त्यो समयमा मात्रै सबै ग्रुपहरुलाई सबै क्लासहरु गर्न सम्भव नभएकोले बीबीएस सेकेंड ईयर को फाइनान्स, बीबीएस थर्ड ईयर को फाइनान्स, बीबीएस सेकेंड ईयर को मैनेजरियल इकोनोमिक्स, बीबीएस सेकेंड ईयर को अन्य एचआरएम, ओबी या अन्य विभिन्न सब्जेक्टहरुको फ्री क्लास युट्युबमा पाउनुहुन्छ। त्यो फ्री क्लास लाग्नको लागि हाम्रो प्लेलिस्टमा जाने, प्लेलिस्टमा बीबीएस सेकेंड ईयर फाइनान्स फ्री क्लास सर्च हेर्ने, त्यो पाउनुहुन्छ। अर्थात हाम्रो प्लेलिस्टमा जाने बीबीएस थर्ड ईयर फाइनान्स फ्री क्लास भन्ने प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा हेरेर अध्ययन गर्न सक्नुहुन्छ। अर्थात तपाईले युट्युबमा गएर बीबीएस सेकेंड ईयर फाइनान्स फ्री क्लास बाइ श्रवण सर भनेर सर्च गर्नुभयो भने पाउनुहुन्छ, या बीबीएस सेकेंड ईयर फाइनान्स फ्री क्लास बाइ ए टु जेड अनलाइन इन्स्टिट्युट सर्च गर्नुभयो भने तपाईले त्यो भिडियोहरु पाउनुहुन्छ। त्यसैगरी बीबीएस थर्ड ईयर को चाहिएको छ भने त्यसरी नै पाउनुहुन्छ। बीबीएस थर्ड ईयर को बिजनेस ल को कुरा पाउनुहुन्छ फ्रीमा। त्यसपछि बीबीएस थर्ड ईयर को अरु विभिन्न सब्जेक्ट बिजनेस इन्भाइरोमेन्ट को कुरा फ्रीमा पाउनुहुन्छ। सबै कुराहरु फ्रीमा पाउनुहुन्छ। सेकेंड ईयर र थर्ड ईयर को लागि पेमेन्ट गर्नु पर्दैन। बीबीएस फोर्थ ईयर को लागि एन्टरप्रेन्योरशिप र रिसर्च को लागि फ्री क्लास पाउनुहुन्छ। जस्तै एन्टरप्रेन्योरशिप र रिसर्च को क्लास लाग्नको लागि बीबीएस फोर्थ ईयर रिसर्च नोट्स बाइ ए टु जेड अनलाइन इन्स्टिट्युट या श्रवण सरमा हान्नुभयो भने युट्युबमा भेट्नुहुन्छ। या एन्टरप्रेन्योरशिप को लागि चाहिएको छ भने बीबीएस फोर्थ ईयर एन्टरप्रेन्योरशिप नोट्स बाइ श्रवण सर और ए टु जेड अनलाइन इन्स्टिट्युट हान्नुभयो भने त्यो पनि फ्रीमा तपाईले भेट्नुहुन्छ, पाउनुहुन्छ र त्यो अध्ययन गर्न सक्नुहुन्छ। त्यसैगरी पेड क्लास लाग्नको लागि जस्तो अघि मैले भनिसके कुन पेड कुन फ्री क्लास हुन्छ भनेर, त्यो पेड क्लास लाग्नको लागि मैले कमेन्टमा इन्फर्मेसन राखिदिन्छु, कन्ट्याक्ट डिटेल्स राखिदिन्छु र डिस्क्रिप्सनमा पनि कन्ट्याक्ट डिटेल्स राखिदिन्छु। हाम्रो फेसबुक पेज को नाम राखिदिन्छु, फेसबुक पेज को लिंक राखिदिन्छु, व्हाट्सएप नम्बर राखिदिन्छु। त्यसमा सम्पर्क गरेर तपाईले हाम्रो क्लास लाग्न सक्नुहुन्छ। क्लास 12 महिना रेगुलर चलिरहन्छ। त्यो 12 महिना रेगुलर क्लास चल्ने हुनाले त्यो क्लास लगेर आफूले घरमा बसेर अफिस टाइम पछि अध्ययन गरेर उत्कृष्ट नतिजा ल्याउन सक्नुहुन्छ। हाम्रो पास्ट रिजल्ट अनुसार हेर्दा हाम्रो एमबीएस सेकेंड सेमेस्टर, एमबीएस फर्स्ट सेमेस्टर को स्ट्याटिस्टिकल मेथड को अस्ति मात्रै भएको एक्जाममा हामीसँग पढेको जति स्टुडेन्ट हुनुहुन्थ्यो 100% स्टुडेन्टले 100 मार्क्स सल्भ गर्नुभएको थियो। 100 मार्क्स 100% रिजल्ट त्यस्तो खालको छ। त्यसैगरी 92, 88, 87, 86, 89 यस्तो मार्क्स भनेको सबैले ल्याउनुहुन्छ। इट मिन्स सबै मिन्स जसले हामीले भने अनुसार अध्ययन गर्नुहुन्छ, हाम्रो गाइड अनुसार चल्नुहुन्छ, उहाँको त्यो मार्क्स इजिली आउन सक्छ। तपाईले अध्ययन गर्दै गर्दा अहिले विभिन्न छरपष्ट अनलाइन इन्स्टिट्युटहरु छ, कहाँ के कस्तो कहीं स्क्यामहरु छ, पहिले पेमेन्ट लाग्ने, त्यसपछि अरु इस्युहरु त्यस्तो खालको आइरहेको छ। तर हामी आफ्नो क्वालिटीमा सधैँ निरन्तर लागिरहेको छौं। स्टार्टिङ नेपालमा त्रिभुवन युनिभर्सिटीको अनलाइन क्लास गर्ने स्टार्टिङ हामी ए टु जेड अनलाइन इन्स्टिट्युटले सुरु गरेको हो भने हामी त्यो समयबाट क्वालिटी मेन्टेन गरेर अहिलेको समयसम्म आइपुग्दा हामी थप जिम्मेवार र थप जिम्मेवारको साथमा थप क्वालिटी अझै क्वालिटी इम्प्रुभमेन्ट गर्न तर्फ लागिराखेको छौं र थप जिम्मेवार बोध पनि हामीले गरेको छौं।
तपाईको अध्ययन हाम्रो प्रथम प्रायोरिटीमा पर्छ। तपाईको राम्रो रिजल्ट हाम्रो फर्स्ट प्रायोरिटीमा पर्छ। हामी पेमेन्टमा, हामी अन्य कुराहरुमा हामी मनी ओरिएन्टेड भएर पैसा कमाउनको लागि एज अ बिजनेस मात्र यसलाई हेरिराखेको छैन। हामीले ए टु जेड अनलाइन इन्स्टिट्युटले दिने सर्भिसलाई सर्भिस ओरिएन्टेड, हामी हुन त प्राइभेट अर्गनाइजेसन हो, हामी हैन, अब त्यो कुरा हामीले लुकाउन आवश्यक छैन। जस्तो हामी प्राइभेट अर्गनाइजेसन हो फर अर्न मनी त हो, तर के हो भने सर्भिस ओरिएन्टेड प्राइभेट अर्गनाइजेसन हो। सर्भिस ओरिएन्टेड प्राइभेट अर्गनाइजेसनमा के पर्यो तपाईले थाहा पाउनुहुन्छ। हाम्रो फर्स्ट प्रायोरिटी भनेको त क्वालिटी हो। त्यही भएर क्वालिटी एजुकेसनको लागि हैन पढाएर हिसाब मात्रै गर्ने होइन, त्यसमा तपाईले अलिकति आफूले थप जिम्मेवार मानवीयता, हाम्रो पर्सनल थप जिम्मेवार गराएर हामीले व्यवहारिक ज्ञानको साथमा अध्यापन गराउँछौं। त्यही भएर तपाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ, बीबीएस र एमबीएस अध्ययन गर्दै हुनुहुन्छ, कलेज गएर राम्रोसँग अध्ययन गर्न पाउनु भएको छैन, त्यस्तो छ भने हाम्रो क्लास लाग्न सक्नुहुन्छ। नो डाउट फर्स्टमै पेमेन्ट गर्नु पर्दैन, 2-3 वटा क्लासहरु लगेर पेमेन्ट गर्न पाइन्छ। फ्री क्लासहरु हाम्रो यहाँनिर यति धेरै फ्री क्लासहरु छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, अपलोड गरेको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईलाई मैले यो भिडियोमा जस्ट इन्फर्म के गराउन खोजेको भने हाम्रो फ्री क्लासहरु कसरी लाग्न सकिन्छ भनेर। जस्तो तपाईले अध्ययन गर्दै हुनुहुन्छ, बीबीएस फोर्थ इयर इन्भेस्टमेन्टको फर्मुला चाहिरहेछ, बीबीएस फोर्थ इयर इन्भेस्टमेन्ट फर्मुला बाइ ए टु जेड अनलाइन इन्स्टिट्युट भनेर युट्युबमा सर्च गर्नुभयो भने सर र इन्भेस्टमेन्टको फर्मुलाहरुको भिडियो आउँछ। एमबीएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको केही चाहिएको छ तपाईलाई हैन, त्यो सर त्यो टपिक हानेर सर्च गर्नुभयो भने त्यो भिडियो आउँछ। त्यसैगरी अब सेकेन्ड सेमेस्टरको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको असाइनमेन्ट प्रब्लम्सको चाहिएको छ भने एमबीएस सेकेन्ड सेमेस्टर प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट असाइनमेन्ट प्रब्लम्स बाइ ए टु जेड अनलाइन इन्स्टिट्युट सर्च गर्नुभयो भने त्यसको भिडियो आउँछ। यसरी फ्री क्लासहरु तपाईले लाग्न सक्नुहुन्छ, पेड क्लासहरु लाग्न सक्नुहुन्छ, लाइभ क्लास, पेड क्लास लगेर उत्कृष्ट नतिजा ल्याउन सक्नुहुन्छ। अन्य केही थप जानकारी पाउनु छ भने तपाईले तल दिएको नम्बरमा, तल दिएको फेसबुक पेजमा मेसेज गरेर बुझ्न सक्नुहुन्छ। उत्कृष्ट नतिजा व्यवहारिक शिक्षाको लागि ए टु जेड अनलाइन इन्स्टिट्युटलाई रोज्नुहोस्। ए टु जेड अनलाइन इन्स्टिट्युटले घरबाटै युनिभर्सिटीमा प्राप्त गर्ने ज्ञान, नलेज दिन तयार छ। त्यो तपाईलाई दिन हामी आतुर छौं। एक्सेप्ट गर्नुस्, अगाडि बढौं। थ्यांक यू, टेक केयर, स्टडी वेल, बाय बाय।